असली रूपमा चाहिँ लड्ने भनेको उहाँहरू हो हैन। गोपाल तपाईले हेर्नुहोस् अनलाइन खबरले चाहिँ लेख्यो कि प्रथम लोकतन्त्र स्पष्ट आफ्नो चाहिँ कार्यदिशा आफ्नो भिजन सहितको चाहिँ लोकतन्त्रवादी नेता भनेको गोपाल गुरुङ हो भनेर चाहिँ लेखेकै थियो त अनलाइन खबरले। र प्रथम लोकतन्त्रवादी रामराजा प्रसाद सिंह हैन, रामराजा प्रसाद सिंह जस्तो मान्छेहरू चाहिँ थिए नेपालमा हो। रामराजा प्रसाद सिंह पनि स्पष्ट एउटा चाहिँ वक्ता मध्येमा चाहिँ रामराजा प्रसाद सिंह पनि हो हैन। ती व्यक्तिहरू त सबै ओझेलमा परे, न त राष्ट्रपति बन्न पाए न मन्त्री नै बन्न पाए। बुझ्नु भएन? अबको अवस्थामा तपाईले राजा ज्ञानेन्द्रलाई चाहिँ राजा बनाउँछु भनेर हिँड्नु भने यो गजडे तन्त्र बन्न पर्ने हुन्छ। किन भन्दाखेरि ज्ञानेन्द्रको छोरालाई चाहिँ हामीले के भन्नु पर्यो? राजकुमार भन्नु पर्यो, अधिराज भन्नु पर्यो। भनिसकेपछि पनि छ। तर के हो भन्दाखेरि यहाँ भ्रम के छरिँदैछ भने हिन्दू राष्ट्रले के गर्यो के गरेन भन्ने त्यसको समीक्षा चाहिँ हुन जरुरी छ। विगतमा त्यसको हिसाब किताब हुन जरुरी छ। विगतमा आज भाग्न पाइन्छ, हिजो दमन गरेको हामीलाई चाहिँ हामी माथि दमन भएको कुरा, हाम्रो धर्म संस्कार संस्कृति सभ्यतामाथि प्रहार भएको कुराको समीक्षा गर्ने कि नगर्ने? अझै हिन्दू राष्ट्र बनाएर एक धर्म एक भाषा एक समीक्षा गर्ने भन्ने कुरा आछ तपाई कहाँ? होइन, धर्मनिरपेक्षको समीक्षा होइन, यो चाहिँ अहिले जुन हिन्दू सनातन भनेर चाहिँ जुन प्रकारको दादागिरी छ नि हो यसको समीक्षा हुनुपर्छ। समीक्षा त यसको हुनुपर्छ। धर्मनिरपेक्षले के गरेको छ? संहिता र धर्मनिरपेक्षले केही पनि गरेको छैन। सबैको भाग बराबरी दिन्छ भने धर्मनिरपेक्ष भइसकेले कुरा उठाइसके। ए छोड्दिनुस् न, त्यो महेश बस्नेतहरु त दादागिरी गुण्डागिरी गरेर आएकाहरू हो। आदरणीय दर्शकबिन, पछिल्लो समय जुन एक कार्यक्रम ग्ल्यामर गफ्सको कार्यक्रममा प्रकाश सुवेदी र हाम्रो टिम नेपालमा काम गरिसकेका सामाजिक काम गरिसकेका चर्चित हिरो नायक पल शाह बीचको बहसमा राजा आओ देश बचाओ र हिन्दू राष्ट्र नेपाल चाहिन्छ भनेर पल शाहले बोलिसकेपछि यो विषय चाहिँ एकदमै चर्चाको विषय बनेको छ। सामाजिक सञ्जालहरूमा बहस हुन थालेको छ यस विषयमा। यस विषयमा हामी केही बहस गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनका केन्द्रीय सदस्य जीवन मङ्गोलसँग छौँ। स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई। धन्यवाद। विशेष गरेर पल शाह कलाकार, चर्चित कलाकार, सामाजिक अभियन्ता पनि हो, सामाजिक काम पनि गर्नुहुन्छ उहाँ। त्यसै गरी धेरै नेता कार्यकर्ता जनताहरूले राजाको माग गर्न थालिसके। तपाईँ के भन्नुहुन्छ यो विषयमा? माग गर्नु लोकतान्त्रिक अधिकार हो, कसैले माग राख्न पाउँछ। तर राजतन्त्र के को लागि किन भन्ने कुरा चाहिँ प्रमुख प्रश्नको विषय चाहिँ त्यो। किन भन्दाखेरि राजतन्त्र आउँदैमा चाहिँ के हुन्छ त हैन? यो अहिले पछिल्लो समयमा ब्राह्मणवादी चरित्र बोकेका पार्टीहरूको अकर्मण्यता, उनीहरूको एउटा चाहिँ कमजोरीको कारणले गर्दाखेरि या त नियतवश भनौँ या अब त्यो चाहिँ एउटा आफ्नो कमजोरीको कारणले हैन यो खालका चाहिँ एउटा जुन राजनीतिक एउटा परिदृश्यहरू चाहिँ देखा परेका हुन् हैन। र पल शाह मात्र होइन, सदनमै पनि कहीँ न कहीँ चाहिँ संहिता, धर्मनिरपेक्ष जस्ता विषयहरूमाथि अलिकति प्रहार भइरहेको अवस्था हो। किनभने पल शाह त चाहिँ एउटा उनले चाहिँ कसैको उक्साहटमा बोले एउटा कुरा हो, तर पोलिटिकल पार्टी भित्रका पनि प्रमुख व्यक्तिहरूले चाहिँ यो अलिकति कहीँ न कहीँ उठान गरिरहेको देख्छु। जस्तो महेश बस्नेतले चाहिँ 8 बुँदे एउटा प्रस्ताव चाहिँ आफ्नो पार्टीभित्र चाहिँ छलफलमा पेश गर्यो भनेर चाहिँ आइरहेको छ समाचार। त्यसमा पहिलो बुँदामै संहितालाई चाहिँ पुनर्विचार गर्नुपर्ने भनेर चाहिँ होइन, यो त लिखित रूपमा आयो नि त। तर पहिला केपी ओलीले चाहिँ कुनै न कुनै फायर साइट भन्ने कान्तिपुरको चाहिँ एउटा कार्यक्रममा फायर साइट भन्नेमा चाहिँ केही वर्ष अगाडि केपी ओलीले संहिताले देश तान्दैन, धर्मनिरपेक्ष हुनु हुँदैन हैन जस्ता सवालहरू र यहाँ चाहिँ जातीय मुद्दाहरू चाहिँ बढी
केन्द्रित भयो। अब चाहिँ के भने जातिको कुरा नगरौँ भन्ने खालका किसिमको जुन आयो नि, त्यो भनेको काहीँ न काहीँ एउटा राज्यका शक्तिशाली एउटा ओहदामा बस्नेहरूबाटै यो कुरा आइरहेको छ कि, किनभने यो चिन्ताको र चासोको विषय यो। पल शाहले चाहिँ बोल्यो, किनभने उसलाई सोधेपछि चाहिँ बोल्यो, किनभने कसैले उचाल्यो अथवा कसैले चाहिँ मोटिभेट गरिरहेको छ। किन भन्दाखेरि राजा चाहिँ यहाँ चाहिँ सयौँ राजा भन्दा चाहिँ एउटै राजा ठिक भन्ने जतिको कलाकारलाई कसैको उक्साहटमा बोल्नु सक्छ र होइन, उक्साहटमा त बोलिरहेछ, पक्कै पनि उक्साहट कसैको उक्साहटमा बोलिरहेछ। राजा आउने भनेको सुन्नु चाहना र एउटा कुरा राष्ट्र नेपाल हुनुपर्छ भन्ने चाहना कि उहाँमा होइन। राख्न त मैले पनि यहाँ चाहिँ मङ्गोल राष्ट्रको कुरा गरिरहेछ नि, गर्न त होइन, तर गर्ने एउटा के हुन्छ नि, संविधानले चाहिँ जुन अधिकार दिएको छ, उनीहरू त अधिकार सम्पन्न छ नि त, खस आर्य भनेर छ। जो आज अधिकार सम्पन्न भएका छन्, अधिकार सम्पन्न भएर चाहिँ बाँचिरहेका छन्, सामाजिक रूपमा, राजनैतिक रूपमा, आर्थिक रूपमा सम्पन्नै छन् नि त। अब राजा चाहिँ किन आवश्यकता हो? फेरि हामी जस्तालाई नै फेरि अझै दुखी बनाउने, अझै चाहिँ च्याप्ने, अझै पनि यो देशमा चाहिँ स्वाभिमानले जिउन नदिने राजाको आवश्यकता छ भन्नु भएको छ है। विष्णुको अवतारमा चाहिँ रुवाबासी चल्यो त, किन त्यति बेला चाहिँ के अरे चाहिँ बचाउन सकेन त विष्णुको अवतारलाई? किन बाँच्न सकेन? साँच्चीकै राजा विष्णुको अवतार हुन्थ्यो भने त्यो विष्णुकै अवतार भएको त्यो परिवारमा चाहिँ किन त रुवाबासी चल्यो? प्रश्न यहाँ छ। आज जुन राजतन्त्रको कुरा आइरहेको छ नि, यदि राजतन्त्रले चाहिँ देशलाई चाहिँ साँच्चीकै एउटा यस्तो देश बनाएको हुन्थ्यो भने आज कसैले पनि, इभन प्रचण्डले बन्दुक उचाल्नु पर्दैन थियो, प्रचण्डको पछि लागेर चाहिँ लामबद्ध लागेर चाहिँ 17,000ले चाहिँ मानिसले चाहिँ बलिदानी दिनु पर्दैन थियो। ज्ञानेन्द्रले चाहिँ प्रचण्डलाई चाहिँ दबाउन नखोजेको भए त्यसको सट्टामा चाहिँ ल अधिकार तिमीहरूलाई दिन्छु भनेर प्रतिबद्धता गरे अथवा चाहिँ त्यो दिनतिर चाहिँ लागेको भए ज्ञानेन्द्र त कसैले नि फ्याक्दैन थियो। फ्याक्यो लोकतान्त्रिक लोकतन्त्रवादी हिन्दू निरपेक्षवादी र जुन अहिले यतिखेर संहिताको विरोध गरिराख्ने नेताहरू हामी छन् नि, उहाँहरूलाई त राजा चाहिएकै रहेछ नि त। यो के छ भन्दाखेरि क्रमिक रूपमा उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ। सुन्नु न, जनताहरूले राजा कसले चाहन्छन् म बताइदिन्छु एक एक गरेर। 2006 सालमा जन्मिएको नेपाली काङ्ग्रेस हिन्दू राष्ट्र चाहन्छ, राजा पनि चाहन्छ है। किन भन्दाखेरि त्यहाँका चाहिँ नेतृत्व हिन्दूवादी छन्, ब्राह्मणवादी छन्। अब जति बेला त्यो चाहिँ नेपाली काङ्ग्रेस चाहिँ अरूको हातमा चाहिँ यहाँका मङ्गोलहरूको हातमा जान्छ, यहाँका उत्पीडितहरूको हातमा जान्छ भनेरै बिपी कोइरालाले हस्तक्षेप गरेर चाहिँ काङ्ग्रेस बनाएको हो। र अहिले त्यो काङ्ग्रेसभित्रका चाहिँ एउटा त्यो काङ्ग्रेसभित्रका र चाहिँ कोइरालाको चाहिँ विरासतलाई चाहिँ होइन पछ्याइरहने जो कोइराला खल गर्छ तिनीहरू हिन्दू राष्ट्र चाहन्छन्, स्पष्ट। त्यसमा एउटा चाहिँ भ्रष्टाचार मुद्दामा जेल समेत परेका खुमबहादुर खड्का अहिले मरेर त गए है। खुमबहादुर खड्काले पनि हिन्दू राष्ट्रको चाहिँ आवाज उठाएकै हुन् भनेपछि त्यो पोलिटिकल पार्टी विगतदेखि नै छ, अहिले पनि पोलिटिकल पार्टीको रूपमा छ। नेपाली काङ्ग्रेस एउटा चाहिँ दोस्रो शक्तिकै रूपमा हो। अब दोस्रो नेपाल कम्युनिस्ट पार्टी र आजको चाहिँ एमाले माओवादी भनेर चाहिँ भनेका छन्। र अहिलेको जो नेपाल कम्युनिस्ट पार्टी भनेर चाहिँ जो बन्यो र बनिसकेपछिको परिदृश्य के हो भन्दाखेरि एउटा हिन्दू अतिवाद, हिन्दू राष्ट्रवादको नारालाई चाहिँ काहीँ न काहीँ चाहिँ घुसपेट गराउनु पर्छ भन्ने, संघीयताको विरोध गर्ने, निरपेक्षको विरोध गर्ने र सापेक्ष राष्ट्र नै बनाउनु पर्छ भन्ने र एकात्मक शासन नै चलाउनु पर्छ भन्ने एउटा खेमा। त्यो भनेको के हो भन्दाखेरि नेकपा एमाले, त्यसको नेतृत्वकर्ता केपी शर्मा ओली। यी पार्टीहरूले मलाई जहाँसम्म लाग्छ मदन भण्डारी बाहेक हैन, मदन भण्डारी बाहेकले कुनै पनिले यस्तो सशक्त तरिकाले चाहिँ एउटा चाहिँ राजतन्त्रको विरोध गरेको मैले देखेन।
इभन बाहुनै भए पनि मदन भण्डारीले चाहिँ काहीँ न काहीँ एउटा त्यस्तो खालको चाहिँ एउटा च्यालेन्जिङ त्यो समयमा दिएको मैले भिडियोहरूबाट चाहिँ देखेँ। तर माधव नेपाल त राजाको पाउमा गए, शरणमा गए, मलाई चाहिँ प्रधानमन्त्री बनाई बक्सियोस् भनेर चाहिँ राजालाई त अब लिखित एउटा चाहिँ के अरे पत्र लगेरै उनले चाहिँ प्रधानमन्त्री बनाइ माग्नको लागि चाहिँ सिफारिस राजासँग चाहिँ अनुनय विनय गरेकै हुन्। कालो चाहिँ के अरे चाहिँ बोका होइन राँगाहरू चाहिँ भोग गरेकै हुन्। अब यो कम्युनिस्टका नाममा यिनीहरूले के छ भन्दाखेरि अहिले केपी ओली के छ भन्दाखेरि व्यावहारिक रूपमा हेर्ने हो भने ऊ हिन्दू राष्ट्रको पक्षधर। किन भन्दाखेरि हिन्दूको मठ मन्दिरहरूको लागि उनको विशेष लगानी राज्य कोषबाट चाहिँ लगानी गराइदिएका छन्। किनभने ऊ संघीयता विरोधी हो, धर्मनिरपेक्ष विरोधी हो। जति बेला चाहिँ पुस 5 गते प्रतिनिधि सभाको चाहिँ पहिलो पटक चाहिँ फेरि जुन चाहिँ सदन चाहिँ विघटन भयो, प्रतिनिधि सभा विघटन भयो, विघटन भइसकेपछि विभिन्न चाहिँ त्यति बेला आन्दोलनहरू भए। एउटा प्रतिभवनको पक्ष भनेर चाहिँ आन्दोलन गर्यो होइन। केपी ओली चाहिँ अब चुनाव हुन्छ र चाहिँ स्वच्छ वातावरणमा चाहिँ चुनाव हुन्छ, चुनाव चाहिन्छ भनेर चाहिँ उनले फेरि भाषण गर्दै हिँडे। त्यसै क्रममा पश्चिमको कैलाली धनगढीतिर पुगेर केपी ओलीले के भने भन्दाखेरि जातीय राजनीति, अब यो संघीयता त हो नि, प्रहार गर्ने त संघीयतालाई हो। अनि यो जातीय राजनीति संघीयताको सवालमा उनले काहीँ न काहीँ विस्मरण गरे होइन। र यो नेपाली काङ्ग्रेस पनि काहीँ न काहीँ संघीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ काहीँ न काहीँ नेपाली काङ्ग्रेसभित्र पनि विरोधी छन्, एमाले भित्र पनि छन्, अथवा नेपाल कम्युनिस्ट पार्टी जो चाहिँ पुष्पलाल श्रेष्ठले चाहिँ बनाएको हो। किन भन्दाखेरि नेपाल कम्युनिस्ट चाहिँ के हो भने एउटा चाहिँ स्पष्ट रूपमा भन्नुपर्दाखेरि यो भन्न चाहिँ आफू कम्युनिस्ट बन्छ, यो कम्युनिस्ट पनि होइन, लोकतन्त्रवादी पनि होइन। भनेपछि संघीय गणतन्त्र र अब अर्को राजतन्त्रमा त के फरक देखिन्छ? म कर्मिक रूपमा भन्दैछु, मेरो कुरा चाहिँ स्पष्ट भन्न दिनुहोस्। अनि अर्को कुरा के छ भन्दाखेरि राप्रपा भयो। राप्रपा त राष्ट्रिय प्रजातन्त्र पार्टी त त्यो त पक्कै चाहिँ हिन्दू राष्ट्रकै पक्ष हो, राजाकै पक्ष हो, त्यो कुरा त उसको एजेन्डै हो। अब अर्को माओवादी, नेकपा माओवादी हो। नेकपा माओवादीको चाहिँ अध्यक्ष पुष्पकमल दाहालले समय अहिलेको राष्ट्रपति भन्दा त राजैको चाहिँ जिन्दगी चाहिँ ठिक छ, सानमानले चाहिँ जिएका छन् भनेर चाहिँ जुन एउटा जिएका थिए भनेको छन् होइन। काहीँ न काहीँ त्यो एउटा चाहिँ त्यो प्रकारका चाहिँ अभिव्यक्तिहरू आइरहेका छन्। भनेपछि जुनसुकै जति नै क्रान्तिकारी भने पनि ब्राह्मणहरू छन् नि, जति नै क्रान्तिकारी भए पनि क्रान्तिकारी चाहिँ अन्तिममा गएर क्रान्तिकारी बन्न नसक्ने। त्यसलाई चाहिँ केले चाहिँ असर गर्छ त भन्दाखेरि परिवारवादले होइन, नातावाद, कृपावाद होइन। अनि चाहिँ त्यो चाहिँ एउटा अब जहाँ शक्ति, जहाँ गुलियो बाहुन त्यहीँ भुलियो भनेर चाहिँ एउटा उखान त्यतिकै भनेको होइन। जता मलको उतै ढल्कु रे के। किन भन्दाखेरि अब जता जता चाहिँ अब के अरे चाहिँ आफ्नो पक्षमा आवाज आउँदैछ अथवा के अरे जता जता चाहिँ एउटा चाहिँ आन्दोलन बढ्दैछ, त्यो आँधी तुफान जाँदैछ, त्यतातिरै पछ्याउने नेता जनताले के भन्छ भनेर चाहिँ त्यसको पछाडि दगुर्ने नेताहरू नेपालमा भएकोले गर्दाखेरि यो के त भन्दाखेरि काहीँ न काहीँ यो समस्याहरू उब्जिएका छन्। र यी पोलिटिकल पार्टीहरू काहीँ न काहीँ लोकतन्त्र, धर्मनिरपेक्ष संघीयताको सवालमा चाहिँ के छन् स्पष्ट थिएनन् नै। किनभने माओवादीले चुनाव बैठकबाट चाहिँ नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र स्वीकार्यो एजेन्डा गरेर पार्टी के अरे चाहिँ उसको केन्द्रीय कमिटीमा। एमाले पनि आफ्नो चाहिँ 2061 सालमा मात्र स्वीकारेको देखिन्छ। त्योभन्दा अगाडिको इतिहासलाई तपाईँले हेर्नुहुन्छ भने संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष जस्ता सवालहरू स्वीकारेको देखिँदैन। काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने त्यही हो। इभन
जो चाहिँ संविधान बन्धताका जो चाहिँ सुशील कोइराला प्रधानमन्त्री थिए, सुशील कोइरालाले समेत कांग्रेसको मेनिफेस्टो घोषणा पत्रमा चाहिँ कसरी धर्मनिरपेक्ष शब्द घुस्यो हामी त पत्तै भयो। वास्तवमा भन्ने हो भने यो जबरजस्ती रूपमा वा चाहिँ एउटा चाहिँ घुसपेट भएको त के हो त पछि हो 62-63 के अरे चाहिँ 61-62 तिर नै हो। जुन डाक्टर गोपाल गुरुङले एजेन्डा आफ्नो एजेन्डा बनाएरै जीवनभरि सङ्घर्ष गरेको त 2045 सालदेखि नै हो, जो चाहिँ उहाँले सङ्गठनिक रूपमा गर्नुभएको छ। व्यक्तिगत हिसाबको त कुरा छोडिदिनुहोस् न, व्यक्तिगत हिसाबमा त उहाँको जीवन कहानी नै सिद्धियो नि त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सवालमा त। तर तिनीहरूले नै जेल हालेको नि त, काङ्ग्रेसले हालेको थियो, कम्युनिस्टले हालेको थियो, राजाले चाहिँ गोपाल गुरुङलाई हालेको थियो, उनीहरूकै गठबन्धनले हालेको हैन। अनि नेपालमा असली संघीयताको चाहिँ जन्मदाता, असली लोकतन्त्रको जन्मदाता म हुँ, मसिया म हुँ भनेर अहिले जो सत्तामा बसेका छन् नि, यो के हो भने अभावमा भ्यू पाएको, के अरे अभावमा भाउ पाएको भने जस्तो। किन भन्दाखेरि यिनीहरू असलीमा संघीयवादी होइन, लोकतन्त्रवादी होइन। के हो त भन्दाखेरि उनीहरू अहिले यो संघीयताको आज संघीयता चाहिँ गलत भनेर चाहिँ एउटा जुन मानिसमा चाहिँ भ्रम छरिरहेको छ नि, किन भन्दाखेरि यो भ्रम त हिजोदेखि नै छर्दै आएको हो। एमाले, काङ्ग्रेस, माओवादी, के अरे चाहिँ राप्रपाहरूले होइन, अहिलेका जति पनि पोलिटिकल पार्टीहरू छन् यिनीहरू कहीँ न कहीँ हिन्दू राष्ट्र, हिन्दू धर्मको चाहिँ एउटा चाहिँ आँट बनाएर चाहिँ आइरहेकै हो होइन। विभिन्न सुन्नु न, अहिले चाहिँ विभिन्न चाहिँ सद्भावना रे कुनै समयमा सद्भावना विभिन्न यस्ता पार्टीहरू आए नि त, षड्यन्त्रकारी पार्टीहरू, राज्यमा चाहिँ काहीँ न काहीँ चाहिँ छलकारी पार्टीहरू आए। तर अहिलेको सवालमा म के भन्छु भने जसरी चाहिँ ऋषि धमालाले होइन मर्ने गरी चिच्याए हिन्दू राष्ट्र हुन्छ भने चाहिन्छ भने होइन, कसले भने कमल ओलीले भन्दैछन् होइन, कमल ओलीले भन्दैछन्, अब कसले भन्दैछन् एमालेकै मान्छेहरूले भन्दैछन्, महेश बस्नेत जस्ता मान्छेहरूले चाहिँ संघीयता चाहिँ आवश्यक छैन भनेर पटक पटक भन्नु, विस्मरण गर्नु, गोकुल बास्कोटा जस्तो चाहिँ जो चाहिँ भ्रष्टाचारीका चाहिँ के अरे आरोप लागेका गोकुल बास्कोटाहरू चाहिँ संघीयताको चाहिँ विरुद्धमा विस्मरण गर्ने, पटक पटक पार्टीको हुइपबाट चाहिँ एउटै पार्टीको हुइप हो भने त त्यो त हुइप विपरीत त जानु भएन नि त, जानु भयो जानु त भएन। तर पार्टीको हुइप विपरीत गएर अनि चाहिँ त्यहाँ गर्नु भने के हो त भन्दाखेरि त्यो पार्टी संलग्न छ यो संघीयता मास्नलाई, संघीयता खारेज गर्नलाई, लोकतन्त्र खारेज गर्नलाई, धर्मनिरपेक्ष खारेज गर्नलाई, समानुपातिक समावेशीलाई चाहिँ अझ पुनः समानुपातिक बनाउनु पर्छ भन्ने सवालहरूलाई चाहिँ कुल्चेर अझै यसलाई चाहिँ असमानुपातिक असमावेशी बनाउनु पर्छ भनेर एक प्रकारका षड्यन्त्रहरू चाहिँ रचना भएका छन् के। त्यति मात्र होइन, तपाईले चाहिँ अब चाहिँ यो जति पनि चाहिँ अब यो रजतपट भनेर होइन चलाउने, ग्ल्यामर गफ भनेर चलाउने होइन मिडिया चाहिँ कर्मीहरू भए धेरै यहाँ चाहिँ के छ भन्दाखेरि काहीँ न काहीँ प्रकाश सुवेदी जस्ता मान्छेहरू एउटा लोकतन्त्रको विरुद्धमा लागि परेका छन्। त्यसको क्रियाकलाप तपाईले हेर्नुहुन्छ भने जस्तो ज्ञानेन्द्र साईहरू भए होइन, किन भन्दाखेरि यिनीहरू स्पष्ट के छ भन्दाखेरि यिनीहरू भनेको चाहिँ भ्रम छरेर होइन आफ्नो चाहिँ राजनीति, यो के हो भन्दाखेरि एक प्रकारको चाहिँ यो चाहिँ एउटा भ्रमजाल हो के, हामीले चाहिँ ब्रह्मजाल भन्छौँ नि, त्यो ब्रह्मजाल जहाँ कहाँबाट भन्दाखेरि एउटा आफू अभियन्ता भनेर खटाइदिन्छ होइन, सबै परिचालित हो यिनीहरू। अनि संघीयताको नेताहरू होइन, गणतन्त्रको नेताहरू सबै भ्रष्टाचारी मात्रै हुँदो रहेछ, त्यो भन्दा त राजतन्त्रै राम्रो भयो नि त होइन। संघीयताको नेताहरू भ्रष्टाचारी होइन, हिन्दू राष्ट्र पक्षको नेताहरू चाहिँ भ्रष्टाचारी छन्। तपाईँले बुझ्नु भएन, किन भन्दाखेरि जो संघीयताको लागि लड्यो नि उसले आफ्नो परिवार बनेन। प्रचण्डले करोडौं भ्रष्टाचार छोड्दिनु न, प्रचण्डको कुरा छोड्दिनु, सुन्नु जो असल रियल चाहिँ डेमोक्रेटिक चाहिँ एउटा चाहिँ फ्रिडम फाइटर हो नि हो त्यो व्यक्ति भनेको गोपाल गुरुङ हो। तर गोपाल गुरुङहरूलाई त सधैँभरि दबाए नि, बुझ्नु भएन। अहिले पनि संघीयवादी तपाईँले हेर्नु भने संघीयवादीहरू छन्, थुप्रै नेताहरू छन्
तर ती मान्छेहरू ती संघीयवादी नेताहरूलाई आज पनि के गर्छ विभिन्न आरोप लगाएर जातिवादी साम्प्रदायिक विभिन्न प्रकारका चाहिँ आरोप लगाएर चाहिँ सिधाइरहेको छ। तपाईले देख्नु भएको छ कि संघीय यहाँको साँच्चीकै असली संघीयताको वकालत गर्दै आउने र एजेन्डा प्रस्तुत गरेर आउने हैन एउटा चाहिँ ल बाहुनहरूको चाहिँ कति कहाँ एजेन्डा छ मलाई बताइदिनुहोस् त। तपाईको 60 साल भन्दा अगाडिको चाहिँ कुनै पनि पोलिटिकल पार्टीको तपाईले एबीसीडी हैन यी चाहिँ मेजर पार्टीहरु छ नि यी मेजर पार्टीहरुले चाहिँ कसले चाहिँ संघीयता कति बेलादेखि उठाए भन्ने कुरा लोकतन्त्र धर्मनिरपेक्ष सवाल उठाए भन्ने कुरा तपाईले खोज्नुस्। तर यहाँको रियल एउटा चाहिँ संघीयताको लागि चाहिँ फाइट गर्ने लोकतन्त्रको लागि फाइट गर्ने गणतन्त्रको लागि फाइट गर्ने राजाको विरुद्ध फाइट गर्ने ती फाइटरहरु जस्तो गोरेबहादुर खपाङ्गीहरु छन् नि गोरे त राजाको टिकै लाउनु भयो नि हैन राजाको टिका लायो उसको प्रसंग भयो। तर कतिपय कुरा केही उदाहरणीय कुराहरु पनि हुन्छन् के सबै कुरा चाहिँ गोरेबहादुर खपाङले चाहिँ होला चाहिँ राजाको हातबाट टिका लियो अब उसको के थियो परिस्थिति त्यो म जान्दिन। तर मैले के हेर्छु भन्दाखेरि ती व्यक्तिहरु आज के रे चाहिँ जिन्दगी भरि हैन उनीहरुले चाहिँ संघर्ष गरे तपस्या गरे नि त उहाँहरुले तपस्या गर्नुभयो नि त होला कहीं कसैले गल्ती गर्यो व्यक्तिगत हिसाबले चाहिँ अब त्यसलाई अब धेरै म इस्यु बनाउन चाहन्न किन भन्दाखेरि उहाँहरुले गरेका केही योगदान पनि छन् के यो समाज बुझ्नु भएन। तर ती व्यक्तिहरु त त्यतिकै चाहिँ मरेन हैन उनीहरु त्यही वकालत गर्दै हैन अन्तिममा आफ्नो चाहिँ जीवन उत्सर्ग गरे बुझ्नु भएन। जस्तो पूर्वमा हेर्नुहुन्छ भने चाहिँ त्यस्ता धेरै दिग्गज व्यक्तिहरुले चाहिँ नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षको वकालत गरेका छन् हैन। गोपाल गुरुङले चाहिँ जिन्दगीमा एउटा आफ्नो मरेर जाँदाखेरि एउटा घर पनि थिएन। तपाई के भन्नुहुन्छ असली रूपमा चाहिँ लड्ने भनेको उहाँहरु हो हैन। गोपाल तपाईले हेर्नुस् अनलाइन खबरले चाहिँ लेख्यो कि प्रथम लोकतन्त्र स्पष्ट आफ्नो चाहिँ कार्यदिशा आफ्नो भिजन सहितको चाहिँ लोकतन्त्रवादी नेता भनेको गोपाल गुरुङ हो भनेर चाहिँ लेखेकै थियो त अनलाइन खबरले। र प्रथम लोकतन्त्रवादी रामराजा प्रसाद सिंह हैन रामराजा प्रसाद सिंह जस्तो मान्छेहरु चाहिँ थिए नेपालमा हो। रामराजा प्रसाद सिंह पनि स्पष्ट एउटा चाहिँ वक्ता मध्येमा चाहिँ रामराजा प्रसाद सिंह पनि हो हैन। ती व्यक्तिहरु त सबै ओझेलमा परे न त राष्ट्रपति बन्न पाए न मन्त्री नै बन्न पाए। तर गोपाल गुरुङले सुन्नु न गोपाल गुरुङले चाहिँ राष्ट्रपति बन्न पाए न मन्त्री बन्न पाए हैन। किन भन्दाखेरि यहाँको परिस्थिति त्यस्तो बनाइएको थियो जीवनभरि आफ्नो चाहिँ आफ्नो आवाज बुलन्द गरिराखे तर कहिले पनि उहाँहरुले लाभको पद दिएन। जो अहिले संघीयताको ममस्या हो भन्छ नि त्यसले अरबौं खरबौं भ्रष्टाचार गरेको छ अरबौं खरबौं सम्पत्ति लुकाएर राखेको छ। किन खोज्न जानुहुन्न तपाईहरु जान्नुहोस् तपाईहरु पत्रकार काम खोज्ने हो खोजेर ल्याउनुहोस् जनता समक्ष चाहिँ त्यसलाई चाहिँ अगाडि ल्याउनुहोस् न। तर देशमा लोकतन्त्र गणतन्त्रमा चाहिँ धर्मनिरपेक्ष चाहिँ ठीक छैन अब हिन्दू राष्ट्र चाहियो भनेर चाहिँ माग कसरी उठे त फेरि यस्तो पहिलो कुरा के बुझ्नु पर्छ भन्दाखेरि व्यवस्था आफैमा खराब होइन लोकतन्त्र बुझ्नु भयो नि। यदि लोकतन्त्र आफैमा खराब हो भने दुनियाँमा आज लोकतान्त्रिक मुलुकहरु कतिवटा छ गर्नुहोस् त जम्मा विश्वमा 5 वटा चाहिँ मुलुकहरु चाहिँ कम्युनिस्ट मुलुक हुन्। त्यसमा पनि यो नेपालमा त कम्युनिस्ट भन्ने नै यो हो कि होइन भन्ने छ हैन। रियल कम्युनिस्ट भनेको चाइना कोरियाको जस्तो हुन्छ क्युबाको जस्तो हुन्छ अब भियतनामहरु जस्तो हो तर रियल कम्युनिस्ट भने त्यो हो। भारतमै त्यही चाहिँ कुनै समय 1800 के रे चाहिँ के भन्छ 1985 समथिङ तिर चाहिँ इन्डियामा निकै कम्युनिस्टको 75 तिर चाहिँ कम्युनिस्टहरुको निकै चाहिँ माहौल खडा भएकै हो इन्डियामा पनि। तर आज हेर्नुस् इन्डियामा पनि चाहिँ जेरो भइसकेको अवस्था छ कहीँ धुकधुकी मात्र बाँकी छ। धेरै मुलुकमा कम्युनिस्ट सिद्धिसक्यो धेरै मुलुकमा राजतन्त्रहरु सिद्धिसक्यो हो। कतिपय अवस्थामा सेरेमोनियल राजतन्त्र राखिएको छ तर त्यसको मुलुकको अवस्था त्यहाँको चाहिँ कारण त्यहाँ चाहिँ राजतन्त्र टिक्नुको कारण राजतन्त्र चाहिँ त्यहाँ चाहिँ पूजनीय हुनुको कारण पनि फेरि छन्। किन भन्दा हिन्दू राष्ट्र देश नेपाल बनाउनु तपाईहरु तयार हुनुहुन्छ कि हुनुहुन्न हैन हिजो भइसकेको छ त थिएन आज पनि त हिन्दू राष्ट्र छ त के फरक छ संविधानमा त हिन्दू राष्ट्रै लेखिएको छ
धर्मनिरपेक्ष भनेको सनातनदेखि चल्दै आएको संस्कार संस्कृति भनेको भन्नुको मतलब के त? के धर्मनिरपेक्षको अर्थ त्यो हुन्छ, परिभाषा त्यो हुन्छ? त्यसो भएकोले नेपालमा गाई राष्ट्रिय जनावर छ, त्यो हिन्दू राष्ट्रको के अरे हिन्दूको प्रतीक होइन? गाई जस्तो चाहिँ के अरे चाहिँ राष्ट्रिय झण्डाको राष्ट्रियको झण्डा भयो, राष्ट्रिय जनावर भयो, राष्ट्रिय चाहिँ रङ भयो, राष्ट्रिय मन्त्र भयो, सबै हिन्दूकै छ त। अब बाँकी के चाहियो त? अनि सबै हिन्दू नै छ त भनेपछि यहाँ धर्मनिरपेक्षता अझैसम्म छैन। के को धर्मनिरपेक्ष बन्नुहुन्छ तपाईँ? यदि धर्मनिरपेक्ष हुन्थ्यो भने गाई काटेर के अरे गाई कसैले चाहिँ खायो, लडेर मरेर गाई खाँदैमा चाहिँ जेल जानुपर्छ यहाँ धर्मनिरपेक्ष मुलुकमा? तर जेल गइरहेछ नि त। त्यो त राष्ट्रिय मान्छे मारिँदैछ, राष्ट्रिय जनावर हो नि त। होइन, राष्ट्रिय जनावर भनेर चाहिँ मान्छे मार्न पाइन्छ, गोली हान्न पाइन्छ? पाइन्छ? भन्नुहोस् त। मान्छे मार्न पाइन्छ त? अनि कानुनी राज्य भनेको छ, कानुनी राज्य मान्छे मार्न पाइन्छ? गोली हानेर मारेन, गोरु काट्यो भनेर झापामा मार्यो नि। मुस्लिमहरू मारिएका छन्, यहाँका चाहिँ के अरे चाहिँ कामी दमाई सार्कीलाई चाहिँ हानेर मारेका छन्, यहाँका तामाङहरूलाई चाहिँ मारेका छन्, यहाँका चाहिँ के अरे चाहिँ राई लिम्बूलाई चाहिँ कति मारेका छन्, छ नि त? मारेका छन्, के अरे चाहिँ जेलमा चाहिँ जाखेका छन् भनेपछि हिन्दू राष्ट्र अहिले पनि छ। तर के हो भन्दाखेरि यहाँ भ्रम के छरिँदैछ भने हिन्दू राष्ट्रले के गर्यो के गरेन भन्ने त्यसको समीक्षा चाहिँ हुन जरुरी छ। विगतमा त्यसको हिसाब किताब हुन जरुरी छ। विगतमा आज भाग्न पाइन्छ, हिजो दमन गरेको हामीलाई चाहिँ हामी माथि दमन भएको कुरा, हाम्रो धर्म संस्कार संस्कृति सभ्यतामाथि प्रहार भएको कुराको समीक्षा गर्ने कि नगर्ने? अझै हिन्दू राष्ट्र बनाएर एक धर्म एक भाषा एक समीक्षा गर्ने भन्ने कुरा आछ तपाईँ कहाँ? होइन, धर्मनिरपेक्षको समीक्षा होइन, यो चाहिँ अहिले जुन हिन्दू सनातन भनेर चाहिँ जुन प्रकारको दादागिरी छ नि हो, यसको समीक्षा हुनुपर्छ। समीक्षा त यसको हुनुपर्छ। धर्मनिरपेक्षले के गरेको छ? संहिता र धर्मनिरपेक्षले केही पनि गरेको छैन। सबैको भाग बराबरी दिन्छ भने धर्मनिरपेक्ष भइसक्यो, कुरा उठाइसके। ए छोड्दिनुहोस् न, त्यो महेश बस्नेतहरू त त्यो दादागिरी गुण्डागिरी गरेर आएकाहरू हो, बुझ्नु भएन? यिनीहरू त देशलाई चाहिँ लिड गर्न आएका होइन, नागरिकलाई यहाँका सबै उत्पीडित सबैको नागरिकहरूको चाहिँ नेपाली नागरिकहरूको लागि हितमा कल्याणमा काम गर्नको लागि नेता बनेकै होइनन् यिनीहरू। भनेको त के हो त, मान्छेले चाहिँ तर्साएर आफू चाहिँ दादागिरी गरेर अनि देशको व्यवस्था विरुद्ध त्यही व्यवस्थाको चाहिँ नुन खाएर त्यही व्यवस्था विरुद्ध चाहिँ ओकल्नेहरू चाहिँ के हो त भन्दाखेरि यिनीहरू सबैभन्दा खत्तम, यिनीहरू चाहिँ धमिरा चाहिँ यिनीहरूलाई चाहिँ अब हाल्नु पर्ने त जेल हो नि वास्तवमा भन्ने हो भने। किनभने यो व्यवस्थाकै विरुद्धमा लाग्नेलाई चाहिँ जेल हुनुपर्छ, किनभने संविधानले त त्यो गर्नुपर्ने हो नि त। किनभने त्यो व्यवस्थाको खिलाफमा जानु चाहिँ ठिक होइन। हिजो राजतन्त्रमा के गर्थ्यो? राजतन्त्रमा अलिकति छुइक राजतन्त्रको विरोधीहरूलाई चाहिँ जेल हाल्थ्यो नि, होइन? राजतन्त्रले जनताको अधिकार सुनिश्चित गर्छ भने राजतन्त्रलाई स्वीकार दिउँ न, के भएर जनताले अधिकार चाहेको जनतालाई। अब तपाईँ जति नै तपाईँले घुमाएर क्वेसन गर्नुहोस्, कुरो एउटै मात्र हो, राजतन्त्र कसैले आवश्यकता छैन। आवश्यकता छ त, जसले अहिले के बुझिरहेका छन् भन्दाखेरि यहाँका पोलिटिकल पार्टीहरूले यहाँका चाहिँ जो यहाँ मङ्गोलहरू अहिले जागिरहेको छ कि रात दिन रात चाहिँ अहिले गाउँ बजारमा सडकमा चाहिँ मूलवासी मङ्गोलहरूको चर्चा छ, बुझ्नु भने? मूलवासी मङ्गोलहरूको हल्ला खल्ला छ। तपाईँले चाहिँ देख्नु भएको छ यी पोलिटिकल पार्टीहरूले चाहिँ हजारौंको मास देखाए, तर यहाँका गोपाल गुरुङले कहिले पनि त्यस्तो मास देखाएर कहिले पनि आफ्नो चाहिँ अभियान गर्नु भएन। तर उहाँले जहिले पनि चेतना छर्नुभयो। अब यहाँका मूलवासी मङ्गोलहरू एक चेतनशील भएर आएका छन्, एक राज्य सत्तामा बस्नेहरूसँग चाहिँ प्रतिकार गर्न तयार भएका छन्, जुर्मुराएर आएका छन्। त्यो कुरा चाहिँ राज्य सत्तामा बस्ने बाहुनहरूले पनि देखेका छन्, बुझ्नु भएन? अहिले साँच्चै भन्ने हो भने जहाँसम्म हामीलाई चाहिँ प्राप्त सूचना अनुसार अहिले सबैभन्दा चाहिँ नेत्र विक्रम सन विप्लव भन्दा पनि ज्यादा खतरनाक भनेर महसुस गरेको गभर्नमेन्टले चाहिँ या राज्यले चाहिँ महसुस गरेको भनेको मङ्गोल नै हो। सायद अहिले यो नोटिस भइसकेको छ
किन त्यो भयो त? किन त्यो खतरा भयो? उनीहरूले खतरा महसुस गरे त? यो खतरा महसुस हुनुको कारण छ उनीहरूको अस्तित्व, हाम्रो अस्तित्व सिद्धिँदै छ भन्ने कुरा उनीहरूलाई चाहिँ त्यो भइसकेपछि उनीहरू अहिले लोकतन्त्र भइसकेपछि त अब यिनीहरूलाई चाहिँ जेल खोज्न पनि नसक्ने भयो। अब त्यसो भएकोले राजतन्त्र भएर चाहिँ ल्याएरै भए पनि यिनीहरूलाई चाहिँ साफसुफ चाहिँ जेलमा खोज्ने, खाँच्ने, सैनिक शासन लागू गरेर अनि चाहिँ राजा ल्याएर चाहिँ राख्ने, यिनीहरूलाई चाहिँ जेलमा खाँच्ने, यिनीहरूलाई चाहिँ बोल्न नदिने। यिनीहरू चाहिँ बोले कि यिनीहरूलाई चाहिँ जेलमा खाँच्ने भनेको त राजा हो, किनभने राजाले हिजो त्यही गरेर चाहिँ सबैको मुख थुनेको थियो। अब त्यो आवश्यकता महसुस गरेर उनीहरूले त्यो गरेका हो, यो उनीहरूले माग गरिरहेको हो। त्यसो भएकोले म के भन्छु भने यो देशमा कुनै पनि हालतमा राजतन्त्र आवश्यक छैन। यदि राजतन्त्र भयो भने के हुन्छ भन्ने कुरा तपाईले छिमेकी मुलुक हेर्नुहोस्, बर्मा, म्यानमारमा आफै त्यहाँका इन्डिजिनस पिपुलहरू, त्यहाँका सुन्दरीहरू, त्यहाँका चाहिँ कलाकारहरू समेत चाहिँ बन्दुक बोकेर हिँडिसके। बुझ्नु भएन? मैले भन्नु खोजेको फेरि अनर्थ नलागोस्, हामी बन्दुक बोक्छौँ भन्नु खोज्नु भएको होइन। मैले के भन्छु भने भोलि राजा यहाँ ल्याएर निरङ्कुशता लाद्ने काम भयो, सैनिक शासन लाद्ने काम भयो, फेरि चाहिँ त्यही व्यवस्था लादेर चाहिँ देशलाई चाहिँ अन्धकारतिर धकेल्ने काम भयो भने कुनै पनि विदेशी शक्तिको आडमा यो देशलाई चाहिँ फेरि एउटा त्यो खालको एउटा चाहिँ व्यवस्था चाहिँ ल्याएर फेरि अन्धकार युगतिर अथवा चाहिँ निरङ्कुशतातिर धकेल्ने काम भयो भने कुनै पनि हालतमा त्यो स्वीकार्य हुँदैन। जस्तो सुकै चाहिँ चुनौती आए पनि त्यसको प्रतिकार हुन्छ। नेपालका नागरिकहरू, यहाँका चाहिँ मूलवासी मंगोलहरू, 2,40,00,000 मूलवासी, यहाँका चाहिँ मूलवासीहरू, मंगोलहरू, अहिन्दुहरू त्यसको प्रतिकार गर्न तयारी अवस्थामा अब आइसकेका छन्। किनभने आज तपाईहरु हेर्नुहोस्, सदनमा जो छ ती सदनमा हुने त धेरै जस्ता चाहिँ चोर मात्र छन्। तपाईहरुको मान्छे पनि छ है सदनमा? के हाम्रो मान्छे? कहाँ छ हाम्रो मान्छे? तपाईहरुको अनुहार गरेको मान्छेहरु है हाम्रो मान्छे हामी मान्दैनौं। हाम्रो अनुहार भएर हामी मान्नेवाला पनि छैनौं। कसैको के हुन्छ भन्दाखेरि कसैको चाहिँ एउटा हनुमान भक्त भएर कोही त्यहाँ पुग्छ, त्यो हामीलाई खास अर्थ रहँदैन। किन भन्दाखेरि ऊ हनुमानगिरी गरेर हिँड्छ, ऊ चम्चागिरी गरेर हिँड्छ, ऊ एकमुठी स्वार्थको लागि हिँड्छ, व्यक्तिगत स्वार्थको लागि हिँड्छ। त्यसमा हामीले के चाहिँ गर्व गर्ने? त्यहाँ मेरो मान्छे छ भन्ने हो, त्यो त स्तम्भ हो। उसले न त मेरो विषयमा बोल्न सक्छ, न त यहाँको वास्तविक सत्य कुरा उसले भन्न सक्छ। किन भन्दाखेरि ऊ कहाँबाट गाइडेड छ, कहाँबाट, कुन विचारधाराबाट, कुन एउटा नैतिक शिक्षा लिएको छ भन्ने कुरामा भर पर्छ। किन भन्दाखेरि अहिले जति पनि चाहिँ केही एकाध व्यक्तिहरू बाहेक धेरै जस्ता चाहिँ व्यक्तिहरू त्यहाँ भनेको केपी ओलीको पुछर मात्र छ। बुझ्नु भएन? केपी ओलीले के भन्छ? केपी ओली महान नेता भन्छ। आफू कहिले महान नेता बन्न सक्छ? त्यो आँट गर्छ। अनि आँटै नभएका वीर गोर्खाका छोराहरू भन्छ, वीर गोर्खाका छोराहरू चाहिँ पुरै चाहिँ एउटा बाहुनदेखि लक काम छ, कामी राखेको छ। हामी चुनौतीका साथ भन्छौं, दावाका साथ भन्छौं कि यो देशमा यिनीहरू भनेको चाहिँ एक प्रकारको धमिरा हुन्, जसले आफ्नो समाजलाई, आफ्नो चाहिँ घरलाई चाहिँ आगो लगाउँछ। अनि आगो लगाउनेको चाहिँ हामी जय जयकार गर्नु? हामी गर्दैनौँ। कसैले राम्रो काम गर्छ, हाम्रो सपोर्ट छ, हाम्रो समर्थन रहन्छ, हाम्रो नैतिक साथ रहन्छ, ऊ जुनसुकै पार्टीको होस्, तर कामै त गर्दैन, दलाल गर्दै बस्छ। केपी ओलीको चाहिँ 19 दिने मन्त्री बनेर बस्छन्, काम त केही पनि खालो सार्ने होइन। खाली के हो त भन्दाखेरि हाम्रो मान्छेलाई चाहिँ एक प्रकारले चाहिँ बिच्क्याउने काम मात्र गर्छन्। हस् त, अब भने हामी कार्यक्रमको अन्त्य दिन्छौँ। कार्यक्रमको अन्त्यमा केही छुट्टेको कुराहरू छ भने भनिदिनु होला। भन्नै पर्ने कुराहरू धेरै हुन सक्छन्, जति भने पनि के नै लाग्ने हो र, हैन? पहिलो कुरा त जो पल्साको कुराले विषयले चाहिँ तपाईहरुले उठान गर्नुभयो, पल्सा मात्र होइन, यहाँका चाहिँ प्रमुख पोलिटिकल पार्टीहरूलाई चाहिँ अब पाखा लगाउनको लागि तपाईहरु चाहिँ तयार हुनुस् के म यही भन्छु। किन भन्दाखेरि यी पोलिटिकल पार्टीहरूले केही पनि गर्दैन। यी पोलिटिकल पार्टीहरू सडिएका, डेथ एक्सपायर भए। कांग्रेस के अरे चाहिँ 1 नम्बरको चाहिँ हिन्दूवादी पार्टी भनेको राप्रपा भयो, 2 नम्बरको कांग्रेस भयो, 3 नम्बरको चाहिँ कम्युनिस्ट भयो, 4 नम्बरको माओवादी भयो, 5 नम्बरको अब यसै गरेर आउँछ।
त्यसो भएकोले यी नम्बर वाइज नम्बर क र ख श्रेणीका चाहिँ केही ब्राह्मण र क्षेत्री भन्ने आफूलाई क्षेत्री भन्न रुचाउँ, आफ्नो अस्तित्व बिर्सेर क्षेत्री बन्न र चाहिँ ब्राह्मणसँग चाहिँ सती जान्छु भन्नेहरू छ नि त, होइन हो। यिनीहरू अब यो कुराहरू हामीले चाहिँ बुझाउन जरुरी छ। अरू अब यहाँ केही कुरा छैन, यो राजतन्त्र शासतन्त्र केही पनि आवश्यकता छैन। यो देशमा यदि आवश्यकता छ भने लोकतन्त्रको चाहिँ एउटा चाहिँ सार्वभौम सम्पन्न चाहिँ नागरिक बन्नको लागि चाहिँ लोकतन्त्र नै आवश्यकता छ। लोकतन्त्रलाई नै मजबुत बनाउन जरुरी छ। लोकतन्त्रको लागि चाहिँ अझै पनि चाहिँ लड्नु पर्यो भने लड्न तयार हुनुपर्छ र संघीयता समावेशी त्यो पनि अहिलेका चाहिँ टिके होइन, पूर्ण रूपमा समावेशी बनाउनुपर्छ राज्यलाई। त्यसको लागि चाहिँ हामी लाग्ने हो। यो राजाको कुरा, एकतन्त्रीय कुरा, टिकेतन्त्रको कुरा, यहाँ चाहिँ आफ्नो चाहिँ वंशवादको कुरा छोडिदिउँ। यस्ता कुरा, यस्ता वंशवाद, यो वंशवाद त उहिले समाप्त गरिसकेको कुरा हो। वंशवाद अब वंश परम्परा, यो चाहिँ वंशानुगत आधारमा राजा बन्ने, यस्ता कुरा छोडिदिउँ। 5 वर्ष, हरेक 5 वर्षमा चाहिँ नयाँ एउटा चाहिँ के अरे चाहिँ नयाँ व्यक्ति, क्षमतावान कौशल व्यक्ति, राज्यको चाहिँ साँच्चीकै चाहिँ इन्जिनियर, त्यस्तो व्यक्तिहरू चाहिँ चुनेर आउने व्यवस्था नै लोकतन्त्र हो। त्यसो भएकोले लोकतन्त्र बाहेक त अन्य विकल्पै हुन सक्दैन। यो जुन एउटा चाहिँ राजतन्त्र भनेको त गजेडातन्त्र हो, बुझ्नु भएन? अबको अवस्थामा तपाईले राजा ज्ञानेन्द्रलाई चाहिँ राजा बनाउँछु भनेर हिँड्नु भने यो गजेडातन्त्र बन्न पर्ने हुन्छ। किन भन्दाखेरि ज्ञानेन्द्रको छोरालाई चाहिँ हामीले के भन्नु पर्यो? राजकुमार भन्नु पर्यो, अधिराज भन्नु पर्यो। भनिसकेपछि ज्ञानेन्द्रको चाहिँ छोरा पारस शाह गजेडा त हुन्, पटक पटक जेल परेका हुन्। त्यसो भएकाले गर्दाखेरि यी सुन तस्कर अनि चाहिँ विलासी जीवन बिताएका तरुणी चाहिँ राम्रा तरुणीहरू चाहिँ दरबारमा राखेर मोज गरेका भोज गरेकाहरूलाई चाहिँ राजा बनाउने दिवा सपना नदेखौँ भनेर चाहिँ म भन्न चाहन्छु। हस् त, समय र सम्वादको लागि यहाँलाई हस्, धन्यवाद यहाँहरूलाई पनि।